देशका अधिकांश सचेत युवाहरू राष्ट्रिय राजनीतिलाई दल्टी पोलिटिक्स भन्दै घृणा गरी पलायन हुँदै गर्दा देश तथा विदेशमा समेत फेमस पत्रकार रवि लामिछाने भने किन पत्रकारिता छोडेर राजनीतिमा लागे भन्ने जिज्ञासा धेरैमा हुन सक्छ, जुन स्वाभाविक पनि हो। हुन त धेरै पहिलेदेखि नै समाजमा रहेका सचेत वर्गका युवाहरूले उनी राजनीतिमा आउनुपर्छ भन्ने धारणा राखिरहेका थिए। पछिल्लो समय बालेन शाहले स्वतन्त्र तर्फबाट काठमाडौँको मेयरमा जित हासिल गरेपछि भने युवाहरू राजनीतिप्रति केही आशावादी भएको देखिन्छ। यसैको फलस्वरूप रवि लामिछानेले पनि राजनीतिमा आउने निर्णय गरेको हुनसक्ने धेरैले आकलन पनि गरेका छन्। करिब एक दशक जति अमेरिकी नागरिक भएका उनी नेपाल फर्केपछि भने पहिले सिधा कुरा प्रधानमन्त्रीसँग अनि त्यसपछि सिधा कुरा जनतासँग भन्ने टिभी प्रोग्राम मार्फत गरिब दुःखी निमुखा तथा पीडितहरूको आवाज बनेर साथै भ्रष्टाचार विरोधी कार्यक्रम सञ्चालन गरेर चर्चित छन्। दर्शकवृन्द, आउनुहोस् आजको श्रृङ्खलामा हामी उनै चर्चित व्यक्तित्व रवि लामिछानेको फ्यामिली, एजुकेसन, करियर, इन्कम, लाइफस्टाइल लगायतका विषयहरूमा चर्चा गर्नेछौँ। यदि तपाईँ पनि उहाँको सम्पूर्ण बायोग्राफी थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बायोग्राफी थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन हिट गर्न पनि नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ उहाँको परिचयबाट। वरिष्ठ पत्रकार तथा चर्चित व्यक्तित्व रवि लामिछानेको जन्म सन् 1974 सेप्टेम्बर 5 तारिकका दिन काठमाडौँमा भएको हो। गीतकार, टेलिभिजन प्रस्तुता तथा विश्व कीर्तिमानी पत्रकार लामिछानेको एजुकेसनको बारेमा कुरा गर्नुपर्दा भ्रिकुटी माध्यमिक विद्यालयबाट प्रथम श्रेणीमा एसएलसी पास गरेपछि थप अध्ययनका लागि रत्न राज्य क्याम्पस भर्ना भएर कलेज डिग्री पुरा गरेका थिए। लामिछानेले कलेज पढ्दैखेर सँगै पढ्ने साथी तथा प्रेमिका ईसा लामिछानेसँग प्रेम विवाह गर्नुभएको थियो, तर उहाँहरूले जीवनभरि एकअर्कालाई साथ दिन सक्नु भएन र लामो समयसम्म चलेको दाम्पत्य जीवनलाई पूर्ण विराम लगाउँदै एक अर्कासँग छुट्टिने निर्णय गरेर सन् 2018 अन्त्यतिर डिभोर्स गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, साना उमेरदेखि पत्रकारितामा रुचि राख्ने उहाँले अमेरिका जानुभन्दा पहिलेदेखि नै विभिन्न रेडियो तथा टेलिभिजनहरूमा हास्य व्यङ्गात्मक कार्यक्रमहरू सञ्चालन गर्नुहुन्थ्यो। चक्कु निकालेर खदीमा कति पैसा छ लुगा फाटो सबै झिकेर राखिदिने। हाई स्कुलसम्मको अध्ययन सकेपछि उनी थप अध्ययनका लागि अमेरिका गएर त्यहाँ उनले मास कम्युनिकेसनमा मास्टर डिग्रीसम्मको अध्ययन पुरा गरेका छन्। अमेरिकामा बस्दा उहाँ त्यहाँको बाल्टिमोर स्थित एक स्यान्डविच कम्पनी सफवे फास्टफुडको म्यानेजिङ डाइरेक्टरको रूपमा काम पनि गर्नुहुन्थ्यो। बुद्ध वाज बर्न इन नेपाल भन्ने अभियानमा आबद्ध लामिछानेले सन् 2013 अप्रिल महिनामा बुद्ध वाज बर्न इन नेपाल भन्ने टपिक अन्तर्गत लाइभ टेलिभिजनमा ननस्टप 62 घन्टा 12 मिनट टक सो चलाएर विश्वको सबैभन्दा लामो टक सोको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। तर 72 घन्टा 10 मिनटका साथ उनको यो रेकर्ड अर्कैले भङ्ग गरिसकेको छ। सन् 2007 लगभग 11 वर्ष अमेरिकी नागरिकको रूपमा रहेका उनी सन् 2018 अमेरिकी नागरिकता त्यागेर पुनः नेपाली नागरिक बनेका छन्। आदरणीय दर्शकवृन्द, पहिले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाएका उनी उक्त सोबाट निकालिएपछि News 24 सिधा कुरा जनतासँग भन्ने टेलिभिजन सो मार्फत गरिब निमुखा तथा उत्पीडित व्यक्तिहरूको आवाज बनेर भगवान्को रूपमा प्रकट भएका थिए भने किर्ते, जालसाजी, भ्रष्टाचारी तथा पीडकहरूको लागि भने टाउको दुखाइको विषय बनेका थिए। सन् 2019 नेपाल चलचित्र बोर्डकी पूर्व अध्यक्ष समेत रहेकी निकिता पौडेलसँग दोस्रो विवाह बन्धनमा बाँधिएका लामिछाने सन् 2021 News 24 टेलिभिजनबाट राजीनामा दिएर 4K ग्यालेक्सी नामक आफ्नो टेलिभिजन सञ्चालनमा ल्याएका छन्। आदरणीय दर्शकवृन्द, अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लागिरहेको छ त? यदि तपाईँले यो भिडियोमा कुनै कमी कमजोरीहरू भेट्नुभयो भने तुरन्त कमेन्ट गर्नुहोला। अब बाँकी जानकारी। हालै एक भिडियो सार्वजनिक गर्दै उनले 4K ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक तथा पत्रकारिताबाट पूर्ण रूपमा अलग भएर पूर्णकालीन राजनीतिमा लागेको घोषणा गरेका छन्। उक्त भिडियोमा उनले भनेका छन्, आफ्नै रहरले पत्रकार बनेको म अब बाध्यताले राजनीतिज्ञ बन्दैछु। रहरले संसारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि। आदरणीय दर्शकवृन्द, समस्त युवाहरूको आशाका केन्द्र तथा सकारात्मक ऊर्जाका खानी लामिछानेको एजको कुरा गर्नुपर्दा उहाँ अहिले 48 वर्षको हुनुभएको छ भने उहाँको हाइटको कुरा गर्नुपर्दा उहाँ 5 फिट 7 इन्च अग्लो हुनुहुन्छ। त्यस्तै नेसनालिटीको कुरा गर्नुपर्दा उहाँले बिचमा सन् 2007 2018 अमेरिकी नागरिक भएर बस्नुभएको भए पनि हाल उहाँ पुनः नेपाली नागरिक हुनुभएको छ।
त्यस्तै लामी छानेको हबिजको विषयमा कुरा गर्नुपर्दा राइटिङ, रिडिङ तथा ट्राभलिङ रहेको छ। त्यस्तै लामी छानेको इन्कमको विषयमा कुरा गर्नुपर्दा उहाँ पर मन्थ 150,000 तीन लाखसम्म इन्कम गर्नुहुन्छ भने उहाँको नेटवर्थको विषयमा कुरा गर्नुपर्दा 2 करोड़देखि 2 करोड़ 50 लाखसम्म भएको अनुमान गरिएको छ। आदरणीय दर्शकवृन्द, यो त थियो पूर्व चर्चित पत्रकार तथा भावी राजनीतिज्ञ उनै रवि लामी छानेको बायोग्राफी। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू भए कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। साथै यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर तथा तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै बहुचर्चित व्यक्तित्वहरूको बारेमा थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी हामीसँग निरन्तर यात्रा गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै, फेरि अर्को नयाँ श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आज्ञा चाहन्छु, नमस्कार।